नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु हरियो मकैको मिठो खाजा। प्याकेटको खाजाहरू भन्दा एकदमै पौष्टिक, घरमै बनिने अनि घरमै पाइने हाम्रो यो मकैको खाजा बनाएर ट्राई गर्नुहोला। एकदमै तपाईहरुले मन पराउनु हुनेछ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। तपाईहरुको साथीहरुसँग, फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। ल है त सुरु गरौँ है त अब यो मकैको खाजा बनाउनलाई। यहाँ मैले हरियो मकै अघि नै छोडाएर राखेको छु, 2टा लिएको छु। तपाईहरुले यसलाई पहिला उसिन्नु पनि सक्नुहुन्छ अनि छोडाएर यसलाई बनाउन पनि सक्नुहुन्छ, या पहिला छोडाएर तपाईहरुले मैले जस्तै उसिनेर फेरि बनाउन पनि सक्नुहुन्छ। तपाईहरुलाई जुन चाहिँ सजिलो लाग्छ त्यसरी बनाउनु होला। ल हेरौँ है त अब नुन खोर्सानीमा चाहिँ मैले के लिएको छु भनेर। यी सबै सामग्रीहरू यति लिएको छु मैले। यहाँनिर मसिनो गरेर चप गरेर अदुवा एउटा सानो राखेको छु। त्यसै गरेर लसुन पनि 2टा मसिनो चप गरेको छु। नुन तपाईहरुको स्वाद अनुसार। सानो चम्चीको 1 चम्ची चाट मसला। अलिकति बिरे नुन छैन भने नहाल्दा पनि हुन्छ। सानो चम्चीको 1 चम्ची धुलो खोर्सानी। अनि ठुलो चम्चीको 1 चम्ची चाहिँ बटर लिएको छु। तपाईहरुले नर्मल कुकिङ ओइल पनि युज गर्न सक्नुहुन्छ। अनि आधा निम्बु लिएको छु। यसको चाहिँ हामी जुस मात्रै युज गर्छौं। अब चाहिँ म सबैभन्दा पहिला मकैलाई उसिन्छु र यहाँ मैले 1 कप आधी पानी युज गरिरहेको छु यो मकैलाई उसिन्नको लागि। र अब यो पानी उम्लिन लागेको छ र अब यसमा चाहिँ म यो मकैलाई एड गर्दै छु। अब स्वाद अनुसार नुनलाई राख्ने। ढकनी लाएर मिडियम फ्लेममा मकैलाई 10 मिनेट उसिन्ने। उसिन्दाखेरि बीचमा एकपल्ट तपाईहरुले यसरी चलाउन पनि सक्नुहुन्छ। दस मिनेट भइसकेको छ मकै उसिनेको र मकै मेरो रेडी भइसक्यो। अब ग्यासलाई अफ गरेर म यसलाई एउटा थालमा निकालेर राख्छु। र यहाँ मैले प्यान लिइरहेको छु। तपाईहरुले कराई पनि लिन सक्नुहुन्छ। र यो प्यान मज्जाले तातिसकेको छ र यसमा मैले यो बटरलाई राखे। बटर राख्ने बित्तिकै मैले अब यो लसुनलाई पनि राखे। त्यसै गरेर अदुवालाई पनि राख्दै छु। अब यो लसुन र अदुवालाई यो बटरमा एकछिन पकाउँछु म। र मैले 2 मिनेट चाहिँ यो लसुन र अदुवालाई चलाएर बटरसँग पकाएँ र अब चाहिँ यसमा म यो मकैलाई एड गर्दै छु। अब मकै सँगसँगै मैले यो धुलो खोर्सानीलाई पनि राखे। त्यसपछि यो चाट मसला र बिरे नुनलाई पनि राखे। अब चाहिँ यसलाई मज्जाले चलाएर मिक्स गर्ने। मलाई चाहिँ हरियो मकैमा बटरी फ्लेभर एकदमै मन पर्छ। त्यही हुनाले गर्दाखेरि मैले यहाँ 1 चम्ची बटर अझै एड गर्दै छु। तर 1 चम्ची बटर मात्रै पनि तपाईहरुले 2टा मकै पकाउनको लागि एकदम परफेक्ट छ। तपाईहरुलाई यदि अझै मन पर्छ भने मैले जस्तै यसरी एड गर्न सक्नुहुन्छ। मैले मज्जाले मकै चलाएर भुटिसकेको छु र यसमा अब म यो धनिया एड गर्दै छु।
धनिया पछाडि अब यो निम्बुलाई पनि म निचोरेर रस त्यहीँ हाल्दैछु। अब अन्तमा एकताल सबै सामग्रीहरू मजाले एकताल चलाएर मिक्स गरिदिउँ र यो मकै तपाईहरुको रेडी भयो अब खानालाई। र अब तपाईहरुको कुनै पनि फेभरेट ड्रिङ्कसँग इन्जोय गर्न सक्नुहुन्छ यो मकैको एकदमै हेल्दी छ यो खाजा। मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो मकैको खाजाको एकदमै हेल्दी रेसिपी पनि मनपर्छ होला भनेर। ल है त साथीहरु, तपाईले पनि यसरी नै बनाएर घरमा ट्राई गर्नुहोला र तपाईहरुको फेभरेट ड्रिङ्कसँग सर्भ गर्नुहोला। र मेरो फेभरेट ड्रिङ्क चाहिँ तपाईले देखिहाल्नु भयो, चिया हो र त्यसैसँग म यहाँनिर लिइरहेको छु। इन्जोय गर्नुहोला। थ्यांक यू, बाइ बाइ।